स्वप्निदो छु उर्वशी जिलाउँदो छु मेनका मलाई दिव्य कामिनीको तिर्सना अनन्त छ ममत्तमा ममस्तता मलाई प्यास सुन्दर मर्छु फुल्छु हेर्छु रे मनुष्य पुष्प फरफर विसार फुल्छ चित्त यो पुकार चल्छ छाती यो मासुको गुलाबको मिठास के गरी निसर्गको छैन यो छ कृष्णलाई छैन समाधि मग्न शम्भुको प्रकोप बाधको दीपको पतङ्गको अडार निम्ति बारके यही त ब्रह्म पास हो र माथि ने मिठास हो यही च घोर प्यास हो उनाको मात आस हो मखौलिने तरङ्ग हो मस्तिने सुवास हो सुटुक्क झट्टा भनी रुमाल फरफराउँछौ कटाक्ष तीक्ष्ण ल्याउँछौ सवाल मौन ल्याउँछौ यही छ द्वार देख्छु है वर्ष केही रक्छु है म देख्छु छु त मृत्युको त्यो चोइटो खसेछ यहाँ त मृत्युदेखि नै हुँदैन रे तिमी जहाँ नहाँस कालको कथा कता कता सुनिन्छ है तिमी नजिक काल खेम काल साथ लड्दछु तिमी बिराउ सुन्दरी म मृत्यु साथ भिड्दछु साथी इन्जली मरिन् सुवर्ण साथ अल्पिन् नासु हुन्न तारका बितान झलझलाउँछ नदेखिने कुरालीले मलाई कै सताउँछ उछाल मार्छ सुस्तरी ममा प्रहार गर्न रे प्रसून साथ रोइनौ निसार दृष्टि धोइनौ रपुतली पखेरुका सुवर्ण धुन छोइनौ सुचारु साथ धल्कथिन्तिनी अगाडि रोइनौ गलेर चाँदनी करी जरी धरी थपोइनौ मार्छु मृत्यु सुन्दरी म क्रोधमा छु मर्न देऊ विनाश चाल मार्छ रे म रोक्छु गर्भ झर्न म फुल झर्न दिन्न रे म रङ्ग उड्न दिन्न रे आयो मुस्कुरी पला मोल हिँड्न दिन्न रे तपाईँ सर्न मर्न मर्म गाउँला सदा सदा सुधान सिद्धियोस् परिन साबरी र प्यास होस् ध्यान घोन नाश होस् दृष्टि नित्य नाश होस् जगाइयो अटुट होस् तिमी सदा निमन्त्रणा ने चन्द्रमा कला न फेर त मेघ हे न जानके कपोल वस्त ओठ जी मुसुक्क मर्यता नवन तनूर होस् स्थिर प्रभाय आठ कामिनी सीता गगन गगन ज्वलन्त ज्योत चित्त नित्य दग्धगा किशोर सृष्टिकी तिमी सजीव कामिनी बन्यौ तिमी ममा छ विश्वको त फ्याक फ्याक रेखु तिमी म साथ चल्छ यो तिमी म साथ फुल्छ यो हिमाल सम्झ पार्वती र साल कुञ्ज राधिके अचम्म छौ बजारमा यहाँ कसोरी छौ तिमी विशाल सृष्टि वल्लरी प्रफुल्ल एक पुष्पै म सक्छु ए विचित्र गीत रङ्ग भित्री बावरी पवित्र वत्स बाँसुरी मिहिन औ पुरानिया पवित्र वत्स बाँसुरी मिहिन औ पुरानिया पवित्र वत्स बाँसुरी मिहिन औ पुरानिया Timeline School, empowering the child.